फाइनली सामसङले आफ्नो सामसङ ग्यालेक्सी एम सिरिजमा चाहिँ सामसङ ग्यालेक्सी M53 5G भेरिएन्ट्सको मोबाइललाई चाहिँ इन्टरनेसनल रूपमा र चाहिँ इन्डियन बजारमा चाहिँ लन्च गरिसकेको छ। यस्तो पनि रुमर्सहरू आएको छ यो मोबाइल हामीले चाहिँ नेक्स्ट मन्थमा नेपाली बजारमा चाहिँ देख्न सक्नेछौँ भन्ने कुरा पनि आएको छ। सो हेरौँ सायद हामीले चाहिँ छिटै नै मेको फर्स्ट विकमा पनि नेपाली बजारमा चाहिँ देख्न सक्छौँ। भिडियो नकिन चाहिँ सामसङले चाहिँ छिटै पनि आफ्नो मोबाइलहरूलाई नेपाली बजारमा चाहिँ लन्च गर्छ, छिटै पनि लन्च गर्न सक्छ। सो यदि हामी यिनीहरूको चाहिँ स्पेसलको कुरा गर्ने चाहिँ स्पेसलको कुरा गर्ने चाहिँ सामसङ चाहिँ एकदमै धेरै कुराहरू चाहिँ भनेको छ। यसमा चाहिँ कुलिङ टेक्नोलोजीहरू पनि रहेको छ, चाहिँ एउटा च्याम्बर रहेको छ जसको मजाले गर्दा चाहिँ हामीले चाहिँ भिडियो कलमा होइन गर्दाखेरि या चाहिँ धेरै मोबाइलहरू युज गऱ्यौँ भने चाहिँ मोबाइल जुन तातिन्छ नि त्यो तात्दैन भन्ने कुरा पनि गरेको छ। धेरै नै कुराहरू चाहिँ उनीहरूले चाहिँ भनेको छ। साथमा यसमा चाहिँ साउन्ड टेक्नोलोजी पनि एकदमै राम्रो चाहिँ उनीहरूले चाहिँ एउटा एआई टेक्नोलोजीलाई युज गरेको छ भन्ने कुरा पनि आएको छ। जुन चाहिँ हामीले हो हल्लामा बाहिर तपाईँहरूले चाहिँ कुनै पनि पार्टीमा हुनुहुन्छ मोबाइलहरू तपाईँले पिक गर्नुहुन्छ एकदमै साउन्डहरू आउँछ नि, बाहिरको साउन्डहरू आउँछ, त्यस्तो कुराहरू हुन्छ, त्यो कुरा चाहिँ हुँदैन भन्ने कुरा पनि आएको छ। र तपाईँ एकदमै लाउड साउन्ड चाहिँ त्यहाँ देख्नुहुनेछ। अनि एआई टेक्नोलोजी गर्दाखेरि चाहिँ त्यस्तो हुन्छ र चाहिँ जुन रिसिभ गर्छ त्यसले पनि साउन्ड चाहिँ तपाईँको चाहिँ क्लियर साउन्ड चाहिँ पाउँछ भन्ने कुरा चाहिँ गरेको छ। त्यो त अब हातमा लिएर त्यस्तै इन्भाइरोमेन्टमा गयौँ भने चाहिँ हामीले चाहिँ थाहा चाहिँ एकदमै राम्रो चाहिँ रहेको छ। यसमा उनीहरूले चाहिँ डायमन्ड सिटीको प्रोसेसरलाई युज गरेको छ जुन चाहिँ 900 सिरिज रहेको छ। भनेपछि 108 मेगापिक्सलको चाहिँ मेन क्यामेरा रहेको छ। सो लेट्स टक अबाउट यिनीहरूको चाहिँ बाँकी कन्फिगरेसनको बारेमा। डिजाइन र लुक्सको बारेमा चाहिँ हामीले कुरा गर्ने हो चाहिँ त्यसै खासै नयाँ र डिजाइन र लुक्स त केही पनि छैन। पछाडिपट्टि चाहिँ 4वटा क्यामेरा रहेको छ र कन्सोल डिस्प्लेमा तपाईँले चाहिँ सेल्फी क्यामेरालाई देख्नुहुनेछ। र आई बिलिभ द्याट कि सामसङको यो चाहिँ 108 मेगापिक्सलको क्यामेरा चाहिँ बबल छ, किनभने चाहिँ उनीहरूले चाहिँ सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई पनि युज गरेको छ। र यो एम सिरिज हो र एम सिरिज चाहिँ क्यामेरा र ब्याट्री चाहिँ एकदमै राम्रो हुन्छ। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने भने 6.7 इन्चको यसको डिस्प्ले रहेको छ। फुल HD प्लसको रेजोल्युसन रहेको चाहिँ सुपर एमोलेड डिस्प्ले रहेको छ। साथमा चाहिँ 120 हर्ट्जको चाहिँ रिफ्रेस रेट देख्नुहुन्छ चाहिँ सामसङको डिस्प्ले एकदमै राम्रो छ। त्यही पनि यो डिस्प्ले चाहिँ बबाल रहेको छ। 120 हर्ट्जको चाहिँ रिफ्रेस रेट रहेको छ भनेपछि सुपर एमोलेड डिस्प्ले रहेको छ र फुल HD प्लसको रेजोल्युसन छ, एकदमै राम्रो चाहिँ डिस्प्ले रहेको छ। यसको साथसाथै हामीले यिनीहरूको चाहिँ ऱ्याम र रोमको कुरा गर्ने भने 6GB र 128GB स्टोरेजवाला चाहिँ उनीहरूले चाहिँ अहिले चाहिँ एभाइलेबल गरेको छ। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ एन्ड्रोइड 12 हुन्छ आउट अफ बक्स र यिनीहरूको चाहिँ वान अफ द बेस्ट युआई जुन चाहिँ One UI पनि हामीले देख्न सक्छौँ र एकदमै राम्रो यिनीहरूको चाहिँ युआई पनि रहेको छ। सो लेट्स टक अफ द क्यामेरा। मेन फोकस चाहिँ क्यामेरा पनि एकदमै राम्रो क्यामेरा रहेको छ। सामसङले चाहिँ 108 मेगापिक्सलको क्यामेरालाई लिएर आएको छ। साथमा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल रहेको छ र बाँकी चाहिँ 22 मेगापिक्सलको लिएको छ। यो चाहिँ मलाई कस्तो कस्तो लाग्यो भने सामसङले चाहिँ 55 मेगापिक्सलको दिइरहेको छ र यसमा पनि 55 मेगापिक्सलको दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। र सेल्फी क्यामेरा तपाईँले चाहिँ 32 मेगापिक्सलको देख्नुहुन्छ जुन चाहिँ एकदमै राम्रो कुरा किन त 32 मेगापिक्सलको यदि तपाईँले चाहिँ टिकटकमा भिडियो बनाउँछ या भ्लग बनाउनु छ तपाईँको लागि चाहिँ एकदमै राम्रो छ। क्यामेराहरू चाहिँ एकदमै बल चाहिँ होइन उनीहरूले चाहिँ एआई टेक्नोलोजी युज गरेको छ। सो तपाईँको भिडियोहरू बबल आउँछ, फोटो चाहिँ एकदमै राम्रो क्याप्चर गर्छ। ब्याट्रीकै कुरा गर्ने चाहिँ तपाईँ चाहिँ 5000 mAhको ब्याट्री ब्याकअपलाई पाउनुहुन्छ र 25 वाटको चाहिँ चार्जिङ एडेप्टर सपोर्ट गर्छ। अनफर्चुनेटली तपाईँले चाहिँ डब्बाभित्र चाहिँ चार्जिङ एडेप्टर पाउनु हुँदैन, बाहिरबाट चाहिँ किन्न पर्छ। सो ग्लोबल सस्टेनेबिलिटी खै के हो यस्तै भइरहेको छ। लेट्स चाहिँ हेरौँ यसको साथसाथ अब चाहिँ उहाँ पनि होइन युरोपमा पनि नयाँ रुल्स र रेगुलेसन बनाउने तयारी गरिरहेको छ चार्जिङलाई लिएर, जुन चाहिँ एउटै चार्जबाट चाहिँ होइन मोबाइल अनि चाहिँ ट्याबहरू चाहिँ चार्ज हुन पर्छ भन्ने कुरा पनि आएको छ। हेरौँ त्यो चाहिँ के कस्तो गर्छ त्यो पछिको कुरा। सो डिजाइन लुक्सको सबैको चाहिँ सेम नै रहेको छ, हेर्दाखेरि चाहिँ एकदम राम्रो रहेको छ। अब नेपाली बजारमा आयो भने चाहिँ अरू पनि हामीले डिपली हेरौँला र यिनीहरूको प्राइसको बारेमा चाहिँ कुरा गरौँला न। अब रुमर्सकै कुराहरूलाई मध्यनजर राख्ने हो भने यो मोबाइल पनि छिटै नेपाली बजारमा चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ, जुन चाहिँ हामीले नेक्स्ट मन्थमा देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। प्राइसको बारेमा हामीले कुरा गर्ने भने 6GB र 128GB स्टोरेजले चाहिँ नेपाली बजेट 45,000 रुपियाँ चाहिँ पर्ने चाहिँ सम्भावना रहेको छ। सो लेट्स चाहिँ हेरौँ के कस्तो हुन्छ। र 8GB वाला पनि एभाइलेबल छ जुन चाहिँ 8GB र 128GB स्टोरेज रहेको छ। सो यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 50,000 रुपियाँसम्म चाहिँ पर्छ भन्ने कुरा पनि आएको छ। सो लेट्स चाहिँ हेरौँ न के कति प्राइसमा चाहिँ उनीहरूले चाहिँ लन्च गर्छ। आई होप द्याट उनीहरूले चाहिँ एकदमै राम्रो प्राइसमा चाहिँ नेपाली बजारमा चाहिँ लन्च गर्नेछन्। सो साथीहरू आजको अपडेट चाहिँ यदि थियो। तपाईँलाई चाहिँ के कस्तो लाग्यो होइन सामसङ ग्यालेक्सी M53 को कन्फिगरेसन र यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ के कति असर लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र वाट डु थिङ्क यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ कहिले चाहिँ लन्च हुन्छ।